त्यही हो गाइस, अब कहाँ हो के हो भन्दै हुनुहुन्छ अनि म चाहिँ अहिले ठ्याक्कै यो पोखराको रानीबनमा छु अब म व्हाइट गुममा जाँदैछु गाइस। त्यही हो, अब मसँग झोलामा पानीहरू छ, अडम भनेको अडि नै छ हौ। यता परेली झिम झिम भो, यता करेली झिम झिम भो। कस्तो रङको हुन्छ क्या यो झ्याङ्कुर यार, देख्दै देखिन्न। एकछिन थकाइ मेटियो, यो बेलामा फेरि पानी जति खा त्यति खाउँ खाउँ हुन्छ, आफू ल्याएको पानीले पुग्दैन। यसरी आइरहेको मैले पहिला सोच्थेँ यो कहाँ लाने पानी होला, यो जङ्गलभित्र अरे खेत रोप्नु पानी लान्छन् क्या भन्ने सोच्थेँ। बल्ल यो बर्खामा आएपछि थाहा भयो नि त यस्तो जङ्गलको पानी। यसो रुखका पात पतिङ्गा र यताउति बालुवा सालुवा हुन्छ, खानेर खाँदा चाहिँ एकदम राम्रो हुन्छ। त्यही त हमेसा लेकिन बार में त्यही त फेरि यो च्याउ खाना हुन्छ हुनु, त्यो यो अन्त रोपिया चाहिँ रातो च्याउ हो कि के हो कि, यो मैले च्याउ देखाउँछु। यो क्यान्सर विरुद्धमा लड्ने रातो च्याउ यही नै हो कि अरू हो, एउटा विज्ञलाई लडेर देखाउनु पर्यो आज। यो च्याउ भन्नै छ कि खाने च्याउ हो कि नखाने च्याउ हो छ। यो सम्झिने मन छ म बिर्छु कसरी, तिमी नै भनिदेऊ हे हे जानी निचोरी। आँखा तिनै हुन् तिमीले चुनेका, हरेला तिनै हुन् आँसुले भिजेका। म सक्दिन खाली आफ्नै प्रतिबिम्ब खोज्न, स्वर त छैन यसो कुनै गीतहरू त लास्ट अप्ठ्यार प्रमोद फरेलका गीतहरू त हामीले कहाँ गुनगुनाउनै सकिँदैन। जस्तै अब
कोही कोही यसो सजिलो सजिलो गीतहरू चाहिँ पहिला पहिला के सुनिन्छ भने हेलो एभ्री वान, वेलकम टु माई न्यू भिडियो गाइड्स। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला गाइड्स। र म चाहिँ अहिले व्हाइट गुम्बा जान लागिरहेको छु। अब त्यही हो गाइड्स, अब ट्रेकिङको ट्राइपमा टक्क व्हाइट गुम्बातिर जाउँ आज भन्ने हिसाबले हो। अब ज्यान पनि घटाउँ, हिँडौँ, पसिना बगाउँ। अब यहाँ पानीको कुलो छ लाइरह राम्रो। गाउँघरको याद आयो कि हामीले पाखाबारी खेतमा पानी लाउँथ्यौँ यस्तै कुलोबाट, यस्तै खोला खेत भन्ने ठाउँतिर, यस्तै जङ्गलको तल तल कुलो बनाएर पानी लगाएको याद आयो मलाई। फेरि त्यो दिन सम्झन चाहन्न, माया यो आगो हो बोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न। त्यही हो गाइज, अब मासु भातले ज्यान लायो, अब मासु शाकाहारी बनाऊ भन्ने कुरो मनमा लागिरहेछ। जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम। सबैले जय सियाराम भन्छन्, यो जय सियाराम भनेको के हो मलाई पनि थाहा छैन, एक्ज्याक्टली के भन्न खोजेको। जय सियाराम, एकचोटि हात चाहिँ पखाल्नु पऱ्यो, पानीले छङ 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 बगे मन पानी हाल्यो है त पानी। तिर्खा लाग्छ पानी खान्न म, अहिले पानी जुति खाए पनि आफूसँग भएको पानीले पुग्दैन, खा झट्टी घट खाइदिने त भ्याइदिनु सक्थ्यो जोसमा। पुतली रहेछ, पुतलीको आयु, पुतली बिग्रेपछि के अरे आयु सब्जी के हुन्छ त्यही बन्न खोज्छ। खास पुतलीको आयु कति हो, एउटा पुतलीको चक्र हुन्छ नि जी। या जताई तेरी नाम तेरा तेरा, या जताई तेरी हिन्दी शब्दहरू राम्रो सुनिन्छन् कि गीत गाउँदा, नेपाली शब्दहरू चाहिँ त्यति गीतलाई कम्फर्टेबल नभएको जस्तो त्यस्तो लाग्छ। हिन्दी गीतहरूमा जस्तै शब्दहरू गीतकै लागि बने जस्तो शब्दहरू म्याच गर्नु, यो बाटो जानु बाटोमा भल हुने चाहिँ कसले कसलाई के को मतलब, कसले आएर तर्काइदिने। सबै खानेपानी हो यहाँभन्दा तल, यो अहिले यो मैले हात धोएको सबै हो त, यो लेक साइडतिर लाने खानेपानीका मुहानहरू। त्यो भएर जङ्गलमा आउँदाखेरि फोहोर गर्नुहुन्न, दिसा पिसाब जता भए त्यतै पानीको मुहानतिर फेर्नु भएन।
परिवार सहित यो रोड हिँडेको उनीहरू हिँड्नै सक्दैन. अस्ति नै एकचोटि लिएर आएको थकैला भन्छन्, घर परिवार सहित आएको. मेहनतको साथीहरू छाती फुट्ने गरी हाने चाहिँ त्यो राजेश कहाँ हो एउटा राजेश हमालले महानायक राजेश हमालले भुवन केसीको यसमा त्यस्तो गर्दा गर्थे त्यस्तै कार्यक्रममा होला. है है आज भने मैले मोटो भ्लगहरू चाहिँ बनाइरहेको होइन, नत्र यताउति हिँड्दाखेरि नत्र मैले प्रायः बनाउँथेँ. बर्खाको टाइममा घरि के भिज्ने घरि के भिज्ने त्यो भएर फेरि बनाएको छैन. जब मजाको रुख थियो सबै ढलेर गएको चितवनमा, चितवनको निकुञ्जभित्र यस्ता सालका रुखहरू त कति ढलेछन् ढलेछन्. जीवनमा सबैभन्दा ठुलो कुरो इमान्दारिता. इमान्दारिता छ भने त्यो मान्छेकोमा मान्छे सफल हुन्छ. हेर्ने मान्छेका तिनवटा नजरहरू हुन्छन् कि, एउटा यो बाहिरी नजर, एउटा अलि भित्री नजर, अनि एउटा दृष्टि नजर. एकछिन रेस्ट गरौँ. पहिला त यहाँ आउँदाखेरि गर्मी भएर लास्टै प्याका प्याक परिएको थियो, पानी पनि खानुपर्ने अवस्था आएको थियो. आज चाहिँ सुक्काम. हेलो गाइज, म अहिले ठ्याक्कै रानीबनको माथिपट्टि रानीबनमा छु. रानीबनको यो यहाँ ब्रेक गर्ने ठाउँनिर छु म. यहाँ पछाडि योजनी भनेर लेखेको यहाँ पनि छ. अब पसिनाले सर्लक्क भिजिए हो, ठिक छ. पसिना बगाइए हो, मेहनत गरिए हो. पसिनै बगाउने पाराले हिँडेको त होइन. अहिले अब जङ्गलभित्र गर्मी छ, अनि आजभोलिको गर्मी मौसम, त्यसैले हप्प भएर पसिना आएको. नत्र म त्यस्तो दौडिने उगार्ने त्यस्तो गरेको छैन. नत्र अस्ति नै त्यस्तो बुद्ध जयन्तीमा हो कि केमा हो, बुद्ध जयन्ती नै होला सायद. म माथि यो बाटो त म प्रायः हिँडिरहेको हुन्छु. कोल्ड स्टोर यताउति शरीरमा अक्रम बक्रम भए जतिका एकदम होस्, फिजिकल होस्, एक्सर्साइज होस् भनेर म यो बाटो हिँडिरहेको हुन्छु. बुद्ध जयन्तीको दिन म मजाले म माथिबाट दौडेर आउँदाखेरि पनि त्यतिखेर खासै पछि नै आएको थिएन. आजभोलि चाहिँ त्यही हो. एउटा मान्छेको मायालिकति फरक पार्दछ जिन्दगीमा. शिशिर यामको